यहोशू 5 अध्याय पुरानो करारमा छ यो। यहोशू 5 अध्यायको 13 देखि 15 पदसम्मको यो खण्डलाई हामी पढ्नेछौँ। यहोशू 5 अध्यायको 13 पददेखि लिएर 15 पदसम्म। यहाँ यसरी लेखिएको छ, यहोशू यरीहोको नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामुन्ने हातमा नाङ्गो तरवार लिएका एकजना मानिस उभिरहेका रहेछन्। यहोशू उनी कहाँ गएर, तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रो शत्रु हुनुहुन्छ भनेर सोधे। अनि उनले भने, होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ। तब यहोशूले जमिनमा घोप्टो परेर दण्डवत गरे र उनलाई भने, मेरा प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ? अनि परमप्रभुका फौजका कप्तानले यहोशूलाई भने, तेरा खुट्टाबाट जुत्ता फुकाल, किनकि त उभिएको ठाउँ पवित्र छ। अनि यहोशूले त्यसै गरे। परमेश्वरको वचन सुन्ने पढ हामी सबैलाई आशिष दिउँ। यो खण्डलाई अझै राम्रोसँग बुझ्नको निम्ति म यसको ब्याकग्राउन्डलाई, पृष्ठभूमिलाई स्पष्ट गर्न चाहन्छौँ। हामीले अब यो व्यवस्थाको पुस्तक पढे पश्चात अथवा भनौँ न सुरुदेखि नै पढ्दै गयो भने मोसाको अगुवापनको बारेमा हामीले धेरै कुरा सिक्न सक्छौँ। र अब यो मोसाको मृत्यु भइसक्यो, मोसा हुनुहुन्न अब, होइन। र मोसाको ठाउँमा चाहिँ यहोशूलाई परमेश्वरले नियुक्त गरेर हामी देख्छौँ। परमेश्वरले भन्नुभयो, यहोशू अबदेखि हेर है, तिमीले यो इजरायली जातिहरूलाई चाहिँ जसरी मैले मिस्र देशमा हुँदाखेरि प्रतिज्ञा गरेको थियो कि तिमीलाई म कनान देश तिमीलाई एउटा अधिकारको रूपमा, होइन, त्यो देश चाहिँ तिमीलाई दिनेछौँ भनेर जसरी प्रतिज्ञा गरेको थियो, अब यो जातिलाई चाहिँ त्यहाँ पुर्याउने जिम्मा चाहिँ तिम्रो है भनेर चाहिँ यहोशूलाई यहाँ परमेश्वरले भन्नुभएको छ। खास त मोसाको अगुवापनमा यो इजरायलीहरूलाई मिस्रबाट अगुवाई गर्दै ल्याएको थियो। तर तिनीहरू योर्दन नदी पारी जहाँ चाहिँ कनान देश छ, होइन, त्यहाँ तिनीहरू छिर्न सकेनन्। मोसाले त्यो मानिसहरूलाई, इजरायलीहरूलाई लान सकेन। अब चाहिँ जिम्मा चाहिँ कसको रहेछ यो भन्दाखेरि यहोशूको रहेछ है। अनि यहाँ हामीले यहोशूको बारेमा पढ्दै गर्दाखेरि यहोशूको खास नाम चाहिँ पहिला होसिया रहेछ। गन्ती 13 मा पढ्यो भने होसिया है। तर मोसाले चाहिँ उसको नाम चेन्ज गरेर बदलिएर यहोशुवा राखिदियो। यहोशुवाको नामको अर्थ हो परमप्रभुले उद्धार गर्नुहुन्छ। अनि यही हिब्रू नाम पछि ग्रिकमा पनि गएर यीशु है, यीशु भनेर चाहिँ नाम राखियो, जसको अर्थ हो प्रभु यीशु ख्रीष्ट हाम्रो उद्धारक हुनुहुन्छ। यीशु उद्धारकर्ता हुनुहुन्छ भन्ने अर्थ लाग्छ ग्रिक शब्दमा है। र परमेश्वरले यहोशूलाई, हेर, अब तिमी एकदम नाथ्यौ, नडराऊ, तिमीसँग म छु है, तिमी एक्लै छैनौ, यत्रो 6 लाखभन्दा बढी यो इजरायली जातिहरूलाई तिमीले एक्लै गर्न सक्दैनौ, हेर तिमी एक्लै छैन, म पनि छु है भनेर हौसला पनि परमेश्वरले दिनुभएको छ, होइन। एकदम साथ दिएको, उत्साह दिएको। र यहोशूलाई पक्कै पनि परमेश्वरको यो वचनले घरिघरि उसलाई साहस मिलेको हुनुपर्छ। परमप्रभु मसँग हुनुहुन्छ र मैले गर्न सक्छु भन्ने सायद उसँग त्यो आँट पनि हुनुपर्छ है। उसले त्यो आँट लिएको छ र अगाडि सरेको छ र यसरी नै उसले नेतृत्व गर्न खोजेको हामी देख्छौँ। परमेश्वरले उसलाई घरिघरि बेला हामीले पढ्दै गयो भने यो यहोशूको पुस्तक पुरै एउटा कनान देशमा गएर कसरी तिनीहरू युद्ध गरेर त्यहाँका जातिहरूलाई, त्यो देशहरूलाई कब्जा गर्यो भन्ने कुरा, लडाइँहरूको बारेमा, होइन, हामी घरिघरि त्यहाँ त्यो घटनाहरू हामी देख्छौँ। यो पुरै यहोशूको पुस्तकमा हेर्दै गयो भने यहोशू र परमेश्वरको सम्बन्धमा कति नजिकताको, होइन, मिलन अथवा सम्बन्ध भएको हामी देख्छौँ है। कति मिठो सङ्गति, समय घरिघरि परमेश्वरले यहोशूलाई हरेक पलमा उसलाई अगुवाई गरेर हामी देख्छौँ। अनि व्यवस्थामा हामीले हेऱ्यौँ भने कनान देशमा यति धेरै असङ्ख्य जातिहरू रहेछ। इजरायलीहरू भन्दा पनि व्यवस्था 7 अध्यायको 3 पददेखि हामी पढ्दै गयो भने त्यहाँका मानिसहरू यति असङ्ख्य अनि एकदमै शक्तिशाली रहेछ। कनान देशका मानिसहरू है त, शत्रुहरू, इजरायलीहरूको शत्रुहरू चाहिँ एकदमै धेरै सङ्ख्यामा पनि, साथै उनीहरूको एकदमै मिलिट्री, होइन, तिनीहरूको आर्मीहरू एकदमै शक्तिशाली थियो।
अनि यहोशूको पुस्तकमा हामीले पढ्दै गयो भने 40,000 भन्दा बढी फौजहरू मात्रै कनान देश कब्जा गर्नलाई गएको हामी यहाँबाट थाहा हुन्छ, बुझ्छौँ है। तर जेसुकै होस्, परमेश्वरले यहोशूलाई अगुवाई गर्दै तिनीहरूलाई अब तिनीहरू त यर्दन पारी छ, वारी छ, तिनीहरू पारी जानुपर्छ अब। अनि कनान देशलाई हामीले अब याद गर्दाखेरि, तिनीहरूको यो जियोग्राफी याद गर्दाखेरि चाहिँ यो नदी यर्दनको नदी रहेछ, एकदम ठुलो नदी, जुन नदीले चाहिँ वारपार गरेको छ है। तिनीहरू चाहिँ इजरायलीहरू चाहिँ कहाँ छ त भन्दाखेरि पारी, अनि वारी है, तिनीहरू क्रस गर्नुपर्छ, पारी जानुपर्छ। अनि कसरी जाने त, यत्रो ठुलो नदी छ है। अनि हामी त्यो घटनाले पढ्दै गयो भने पहिला त हामीले के अरे 2जना जासुसहरूलाई यो रोहमा पठाउँछ होइन, यो रोहमा कस्तो के छ है, र त्यहाँको अवलोकन गर्नलाई, त्यहाँको ठाउँहरू, त्यहाँका मानिसहरू कस्तो के छ सबै कुरा त्यो स्पाई गर्नको निम्ति पठाउँछ जासुसहरू होइन। अनि त्यो जासुसहरू आउँछन्, 3 दिन पश्चात तिनीहरू त्यहाँबाट फर्केर आउँछ र त्यो खबरहरू दिन्छ, त्यहाँ कस्तो के घटना भयो, कस्तो अवस्था छ, सबै खबरहरू यहोशूलाई दिन्छन्। अनि यहोशूको लागि यति ठुलो चुनौती छ, यति धेरै आफ्नै जातिहरूलाई त्यहाँ कनान देशमा लानको निम्ति। किनभने यरीहो सहरको बारेमा हामीले अध्ययन गर्दै गयो भने त्यो संसारको सबैभन्दा ठुलो पहिलो सहर हो, युनेस्को है। युनेस्कोले चाहिँ यसलाई संसारको हेरिटेज भन्छ, सम्पदा है। हाम्रो पशुपतिनाथ पनि एउटा संसारको सम्पदामा, हेरिटेजमा आउँछ भने यो यरीहो सहरमा उहिलेको त्यो सहर अहिले पनि युनेस्कोले यसलाई संसारको हेरिटेजमा गनेको छ। एकदमै पुरानो, सबैभन्दा पहिलो सहर। र कस्तो थियो भन्दाखेरि त्यो सहर यति शक्तिशाली, ढुङ्गाले बनाएको। मैले यसो अध्ययन गरेँ, म त्यति बुझ्न सक्दैन, र पनि अनुमान गर्दाखेरि पढ्दै जाँदाखेरि त्यो माटैबाट, जमिनबाट नै उठाएको त्यो पर्खाल वालको मात्रै कुरा गरेको है। त्यो वाल चाहिँ कति, त्यसको हाइट झन् 15 फिट, म त 5 फुट पनि छैन अलिअलि है, 4 फिट 11 इन्च छ। त्यो पर्खाल मात्रै 15 फिटको अग्लो, त्यति अग्लो थियो। अनि त्यो 15 फिटको अग्लोको वालमाथि फेरि अर्को फेरि इटाले, माटो र इटाले बनाएको फेरि अर्को वाल होइन, ढुङ्गामाथि भन्छ नि फाउन्डेसन जस्तै कि फाउन्डेसनमाथि फेरि त्यो ढुङ्गाको पर्खाल, त्यसको चौडाइ कति होइन, त्यसको हाइट त्यति अग्लो रहेछ। अनि त्यसकै माथि फेरि अर्को इटाले बनाएको पर्खाल, त्यसको चौडाइ 6 फुटको, चौडाइ मात्रै यसको 6 फुट रहेछ। अनि अग्लो कति थियो भन्दाखेरि 26 फुट। भनेपछि टोटल जम्मै जमिनदेखि त्यसको भनौँ न, त्यो ग्राउन्डदेखि, जमिनदेखि त्यसको वालको हिसाब गर्दाखेरि त्यो वालको हिसाब मात्रै 41 फिट है, 41 फिट रहेछ। त्यति अग्लो, झन् अहिलेको लगभग 4-5 तलाको घरको कुरा गरेको है। त्यसो मतलब अन्दाज गर्दाखेरि चाहिँ अहिलेको हाम्रो 4 तला 5 तला घर त्यतिमा आइपुग्छ होइन। पर्खाल मात्र त्यति अग्लो रहेछ। हाम्रो पर्खालहरू त त्यति हुँदैन होइन, 6 फिटको जति होला पर्खालहरू। तर यरीहो सहरको पुरै त्यो पर्खाल चाहिँ 41 फुटको रहेछ, त्यति अग्लो पर्खाल बनाएको रहेछ। र पर्खाल कस्तो थियो, आउटर वाल भनेको बाहिरी पर्खाल होइन, यहाँ एउटा बाहिरी पर्खाल रहेछ, र त्यसको भित्र पनि अर्को एउटा पर्खाल, र भित्र र बाहिरको पर्खालको बिचमा पनि एकदमै धेरै ग्याप, र मानिसहरू त्यहाँ बसोबास गर्थ्यो। अनि तपाईँलाई थाहा छ यो राहाबको कथा छ नि, राहाबले त्यो 2 इजरायली जासुसहरूलाई डोरीले तिनीहरूलाई के गर्छ, जान दिएको छ, डोरी झुन्डाएर होइन, तिनीहरूलाई त्यहाँबाट भाग भनेर जान दियो। मतलब राहाब चाहिँ त्यो बाहिरी पर्खालको छेउछाउमै बसेको रहेछ, उसको त्यो कोठा चाहिँ है, घर चाहिँ। र त्यसरी इजरायल जासुसहरू चाहिँ त्यसरी भाग्न सक्यो। र अर्को एउटा कुरा के भन्दाखेरि राहाबले, हेर मेरो मानिसलाई चाहिँ तिमीले बचाउनुपर्छ है भन्दाखेरि इजरायली त्यो जासुसले के भन्यो, र ठिक छ तिमीले एउटा कपडा चाहिँ तिमीहरूको त्यो झ्यालमा राखिराख है, एउटा चिन्हको लागि भन्यो पनि भनेको थियो। मतलब थाहा भयो है तपाईँले, पर्खाल त्यत्रो ठुलो 6 फुटको भनेपछि त मभन्दा अझै अग्लो होइन, त्यत्रो चौडाइको मात्रै कुरा गरेको, अग्लो झन् कति यसरी हेर्नुपर्ने, त्यति शक्तिशाली। त्यतिखेरको
इजरायलीहरूले त्यो यरीहो सहरलाई कब्जा गर्न 6000 वर्ष अगाडि 6000 वर्ष अगाडि बसालिएको सहर रहेछ यो। एकदमै चाखलाग्दो है। र अहिले पनि मानिसहरूले आर्कियोलोजिस्टहरूले भनौँ न अहिले पनि मानिसहरू गएर हेर्छन्। र यहोशूले एउटा श्राप के दिएको छ भन्दाखेरि यो पर्खाल अवधि कसैले पनि जसले बनाउँछ यो पर्खाल त्यसलाई श्रापित होस् भनेर पनि वचन दिएको छ। त्यस कारण अहिलेसम्म त्यो पर्खाललाई कसैले पनि बनाएको छैन है। मानिसहरूले गएर अनुसन्धान गर्छन्, अध्ययन गर्छन्। र यो खण्ड मैले किन लियो भन्दाखेरि हाम्रो जीवनमा पनि यस्तै ठुलो ठुलो पर्खालहरू हुनसक्छ है। पर्खाल इजरायलीहरूलाई कसरी चाहिँ जाने? एक त नदी यति ठुलो होइन, नदीको अब भनौँ त्यो क्रस गर्नै गाह्रो। तर परमेश्वरले योशुलाई हरेक समय उसलाई अगुवाई गरेको छ। परमेश्वरले भने योशु तिमीले चाहिँ पुजारीहरूलाई सन्दुक बोकेर अगाडि पठाऊ, सन्दुक बोकेर अगाडि पठाऊ होइन। र त्यो पुजारीहरूको पछाडि अलिक निकै टाढाबाट इजरायलीहरू चाहिँ पछि पछि लगोस् भनेर भनेको छ। अनि जब त्यसपछि त्यो पुजारीहरूले सन्दुक बोकेर आएको छ है अझै तिनीहरूले होइन। त्यो सन्दुक बोकेर तिनीहरू यर्दनको नदीको छेउमा जब पुजारीहरूले यो नदीलाई छुयो, खुट्टाले छुने बित्तिकै त्यो नदी के भयो भन्दाखेरि त्यो पुरै नदी चाहिँ बगिरहेको नदी चाहिँ सबै सरेर एकातिर गएर थप्पै अड्केको छ। जब तिनीहरूले खुट्टाले छोयो नि होइन, छुने बित्तिकै त्यो नदी के भयो त त्यो सबै नदी फेरि त्यो सरेर पुरै पानी हामीले कार्पेटलाई सर्छ नि होइन, कार्पेटलाई अथवा ब्ल्याङ्केटलाई हामीले डल्लो पारे जस्तै त्यो पुरै त्यो पानी चाहिँ नदी चाहिँ के भयो त सरेर पुरै एकातिर गएको छ। अनि त्यस्तै घटना हामीलाई थाहा छ मोसाको पालोमा लाल समुद्र रेड सी क्रस गर्ने बेला पनि त्यस्तै घटना भएको छ है। इजरायलीहरू अगाडि जाउँ भने लाल समुद्र छ, पछाडि जाउँ भने शत्रुले खेदिरहेको छ, कसरी जाने? परमेश्वरले इजरायलीहरूको मात्रै होइन हामीले कल्पना गर्न नसक्ने मानिसहरूले कति भन्छ है यो त वायत कथा हो, यो कथा बच्चाले पढ्ने एकादेशमा भएको जस्तै कथा जस्तो छ भनेर पनि भन्छ। मान्छेले पत्याउँदैन पनि, अनि पत्याउनै कति गाह्रो है। परमेश्वरले इजरायलीहरू त्यसै लाल समुद्रले दुई फ्याक गरेर जमिन बनाएर तिनीहरू क्रस गर्न सक्यो। अनि यहाँ भने योशुको पालोमा पनि त्यो यर्दन नदी त पुरै सुकेको छ। एकछिनको लागि झन् 21 घन्टा होइन जतिको लागि चाहिँ लगभग 21 घन्टा जति त्यो नदी त पुरै एकतिर गएर बसिरहेको रहेछ। अनि त्यसपछि तिनीहरू सबै इजरायली जातिहरू 6 लाख जति लगभग मानिसहरू चाहिँ क्रस गरे, त्यो नदीलाई क्रस गरेर तिनीहरू एकतिर त्यहाँ गए। त्यो ठाउँ गिलगाल भनिन्छ, जहाँ चाहिँ तिनीहरू त्यहाँ गएर बसे। र तिनीहरूले खोलाबाट एउटा हरेक तिनीहरू 12 जाति थियो, हरेक जातिले एउटा ठुलो ढुङ्गा लिएर त्यहाँ एउटा मेमोरीको लागि चाहिँ एउटा त्यहाँ के भनौँ त्यो फाउन्डेसनलाई त्यो ढुङ्गालाई राखेको छ। र त्यस पश्चात हामीले त्यो कथा पढ्दै गयो भने त्यो पुजारीहरू अझ पनि त्यो खोलामै छ है। तिनीहरू त्यो सुक्खा जमिन खोला अब जमिन भएको छ, त्यो ओबानो भएको छ, त्यो उभिरहेको छ सन्दुक पुगेर। र जब सबैजना क्रस गरे तिनीहरू त्यो नदीबाट त्यो सुक्खा ओबानो नदीबाट तिनीहरू तर गरेपछि पहिलाकै जस्तै फेरि त्यो खोला फेरि आएको छ है। फेरि जस्तो बस्यो पहिला जस्तो थियो त्यस्तै भएछ। अनि यसरी यहोशूले परमेश्वरले यहोशूलाई अथवा यहोशूद्वारा चाहिँ इजरायली जातिहरूलाई यो स्मरण गराउन खोजिरहेको रहेछ हेर। अनि बालबच्चाहरूले पछि ठुलो भएपछि अथवा जति बच्चाहरू पछि आउने पुस्ताले हेरेर यो ढुङ्गा के को लागि भनेर अध्ययन गर्दाखेरि ए यस्तो थियो है, एक समय हामी यो यर्दनको नदीलाई तर्न सकेको थिएन, तर परमेश्वरले यो नदीलाई पुरै सुकाइदिनु भयो र हामी क्रस गर्न सके होइन, पार गर्न सके भने एउटा सम्झनाको लागि परमेश्वरको अचम्मको कामहरू सम्झनाको लागि राखेको रहेछ। यहाँ यसो हेर्नुहोस् त, पृथ्वीका सारा मानिसहरूले परमप्रभुका बहुलीका सामर्थ थाहा पाउन् र तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको भय माना भन्ने के अरे हितोले यो सब भएको हो। परमेश्वरको परमेश्वर कति अचम्म हुन्छ। परमेश्वर हाम्रो कल्पना गर्न नसक्ने गरिकन उहाँ त्यति महान शक्तिशाली हुनुहुन्छ है। त्यस कारण उहाँको भय मान है।
हामीले उहाँको भय मान्नुपर्छ है भनेर यो घटनाहरू हामीलाई आज के अरे धर्मशास्त्रको रूपमा हामीलाई यहाँ दिएको छ। एकादेशमा घटेको घटना होइन यो। युनेस्कोले अहिले पनि मानिसहरूले यसलाई साइट होइन वर्ल्ड हेरिटेजको रूपमा मानिसहरूले लिइरहेको छ अझै पनि। हुनसक्छ परमेश्वरले यहोशूलाई नहराएको भए यो पर्खाल अहिले पनि त्यस्तै हुन्थ्यो कि, र सबैजना संसारका मानिसहरू गएर हेर्न पनि सक्थ्यो होला। तर परमेश्वरले त्यस्तो शक्तिशाली पर्खाल होइन मानिसहरूले त्यतिखेरको मानिसहरूले बनाएको त्यो पर्खाल हामीले सोच्न नसक्ने गरेर परमेश्वरले त्यसलाई हल्लाएर फेदसम्मदेखि लिएर हल्लाएर त्यसलाई ढलिदिएको छ है। परमेश्वरले गर्न सक्नुहुन्छ। यहोको यो पर्खाल, यहोशूको जीवन र यो पर्खालबाट हामीलाई के सिकाउँछ भन्दाखेरि तपाईँलाई थाहा छ यो मैले जुन खण्ड पढेँ भर्खरै, यहोशू यहोको नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे। यहोशूको मनमा अब तिनीहरू त योभन्दा अगाडि परमेश्वरले उसलाई कसरी गर्ने भनेर अब केही पनि निर्देशन दिएको छैन है, डाइरेक्सन दिएको छैन। अनि पक्कै मैले यसो विचार गर्दाखेरि यहोको नजिक त्यो पर्खाल यत्रो अग्लो छ र त्यसको एउटा सानो कमिला जस्तै यहोशू त्यहाँ उभिरहेको छ, त्यो पर्खाललाई हेरिरहेको छ। र त्यतिको उसले अब हाम्रो सेनाहरू त यति 40,000 भन्दा बढी मात्रै छ होइन, र हामी त्यति सक्षम छैन, हामी असक्षम छौँ भनेर पक्कै यहोशूले त्यो सोचेको त होइन होला मेरो विचारमा। तर उसले प्रार्थना गर्दै रहेको होला है, परमेश्वर तपाईँले अब हामीलाई कसरी गर्ने हो त, तपाईँले हामीलाई साथ दिनुपर्छ भनेर पक्कै उसले प्रार्थना गर्दै थियो होला। र प्रार्थना सकेपछि यसो उठाएर हेर्दाखेरि त त्यहाँ एकजना हेर्नुहोस् त आफ्नो सामुन्ने हातमा नाङ्गो तरवार लिएका एकजना मानिस उभिरहेका रहेछन्, तरवार लिएर। र त्यो यहोशूले के भने कि तपाईँ हाम्रो साइडमा हो कि शत्रुको साइडमा, तपाईँ कसको साइडको मान्छे हो? उसले चिन्न सकेनन्। अनि उनले भने होइन, म परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ। माइकल है, स्वर्गदूत माइकल स्वर्गदूत तपाईँलाई थाहा छैन होइन, लडाइँ गर्ने स्वर्गदूत हो, लुसिफर स्वर्गदूतसँग लड्ने। र यसो बाइबलहरू पढ्दाखेरि माइकल स्वर्गदूतको बारेमा हामीले पढ्न सक्छौँ। हुनसक्छ यही माइकल स्वर्गदूत हो कि लडाइँको लागि हेर यहोशू तिम्रो साथमा म छु है, परमेश्वरले मलाई पठाएको हो, म त फौजहरूको कप्तान माइकल होइन हौँ भनेर सायद मेरो अन्दाज माइकल पो हो कि हामी थाहा छैन। र पनि यहाँ जब ऊ प्रार्थना गर्दै थिए पर्खाललाई कसरी चाहिँ जित्ने त त्यहाँको मानिसहरूलाई, किनभने यहोशू चाहिँ कनान देश, यहोशू त एउटा सानो भनौँ त त्यो एउटा सहर मात्र हो, त्यहाँ बाँकी अरू कति सहर छ, त्यो पुरै कनान सिङ्गो देशलाई त कब्जा गर्नु बाँकी नै छ। र त्यहाँ 7वटा विशेष गरेर जातिहरू बसोबास गर्थ्यो। कस्तो खालको जाति भन्दाखेरि हेर्नुहोस् त ती जातिहरू चाहिँ असङ्ख्य थिए, सामर्थी थिए एकदम होइन बलियो। र त्यो जातिहरू चाहिँ को रहेछ भन्दाखेरि हित्ती, गिर्गासी, एमोरी, कनानी, परिजी, हिब्बी र यबुसीहरू थिए। र तिनीहरू एकदम शक्तिशाली। र यति धेरै जो जातिहरूलाई आक्रमण गरेर कनान देशलाई लिनु छ सजिलो छैन। लडाइँ भनेको त सजिलो छ र छैन है, एकदम गाह्रो छ। अनि यहाँ यहोको पर्खाललाई अनुसन्धान गर्दै पक्कै यहोशू प्रार्थना गर्दै हुनुपर्छ। अनि त्यहाँ एकजना चाहिँ यसरी माइकल स्वर्गदूत होइन त्यहाँ तरवार बोकेर यहोशूलाई भन्दैछ हेर म तिम्रो साथमा छु है, तिमी नडराऊ, म यहाँ आएको छु तिमीलाई साथ दिनको निम्ति। अनि त्यस पश्चात हामीले पढ्दै गयो भने 6 अध्यायमा चाहिँ कसरी गर्ने भनेर एकदम स्पष्ट निर्देशन पनि दिएको छ है। त्यस कारण यहाँबाट हामी के बुझ्छौँ भन्दाखेरि हाम्रो जीवनमा सबैको जीवनमा पर्खाल छ है, विभिन्न किसिमको यहोशू सहरको पर्खाल जस्तै ठुलो सानो होइन समस्याहरू छ। र तपाईँ आफैले नै विचार गर्नुहोस् तपाईँको जीवनमा कस्तो पर्खालले गर्दा तपाईँलाई रोकिरहेको छ होइन। तपाईँ हुनसक्छ कुनै चिन्ताले एकदम पीडले तपाईँ जिरहेको होला, विभिन्न आर्थिकको चिन्ता होला अथवा विभिन्न किसिमको चिन्ता हुनसक्छ, अथवा तपाईँमा कुनै एउटा यस्तो बानी होला जुन बानी तपाईँले छोड्न खोजिरहेको छ
तपाईँले छना खोजिरहेको छ र पनि सकेको छैन। त्यो पनि एउटा पर्खाल जस्तै है। कुनै सम्बन्ध यस्तो हुनसक्छ जुन त्यो सम्बन्ध तपाईँले त्यो सम्बन्धलाई कति कोसिस गरिरहेको छ बनाउन, चाहिँ तपाईँले एकदम हार खाएको होला होइन। हाम्रो आमा बाउ अथवा विभिन्न समस्या छ थुप्रै, कसैको आमा कस्तो हुन्छ, कसैको बाउ कस्तो हुन्छ, कसैको छोराछोरी, विभिन्न पर्खाल छ हाम्रो जीवनमा। मलाई मेरो निम्ति अहिले एउटा यो हो पर्खाल चाहिँ के छ भन्दाखेरि मेरो पढाइ है। मलाई अहिले निन्द्रा भनेको 5 घन्टादेखि 6 घन्टा 7 घन्टा धेरै छैन, किन धेरै पढ्नु छ, धेरै अध्ययन गर्नु छ, लेख्नु छ, यो दिमाग खेलाउनु छ है, फुर्सद छैन है। र मैले लेखेँ पनि मेरो लागि यो रोहको पर्खाल अहिलेको लागि भनेको मेरो पढाइ। केही समय अगाडि म छोडिदिउँ जस्तो लागेको थियो र एकजना मेरो साथीले छोडिदिनुहोस् म्याम के पढेको यो त बुढेसकालमा, अनि कति सजिलो छोड्नलाई है, छोड्ने कुरा कति सजिलो जस्तै कुरा गर्छन् है। तर मैले भने प्रभु तपाईँले मलाई अब यो पढाइ सुरु गरिसकेँ, तपाईँले मलाई साथ दिनुपर्छ, यो पर्खाल यति ठुलो छ, म त अहिले पनि छोडिदिउँ जस्तो लाग्छ भनेर प्रभुलाई भने मैले है। तपाईँले साथ दिएन भने म छोडिदिन्छु यो पढाइ। तर परमेश्वरको यति अनुग्रह छ, उहाँको अनुग्रह यति ठुलो महान, र उहाँले मलाई जोडाइराख्नु भएको छ, अहिलेसम्म गर्दै आएको छ। सुरुमा मैले यसो हेर्दै त ओहो म त सक्दैन होला, छोडिदिन्छु म त है। अब कस्तो भनौँ न, अहिले पहिला स्कुलमा पो अहिले किताब बोकेर टिचरले ट्याउ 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 गरेर पढाइदिन्छ होइन त। अब अहिले त हामी त त्यस्तो छैन, सबै कम्प्युटरमा हेरेर अब भनौँ न सबै अनलाइनमा छ, के भन्यो है। कहिले ड्यासबोर्डमा जाऊ भन्छ, कहिले कुन बोर्डमा जाऊ भन्छ, एकदम गाह्रो, अलिक पुरै दिमाग घुमाउनु पर्ने है। तर पनि मैले प्रार्थना गरेँ प्रभु तपाईँ जसरी अब सुरु गरेँ यो पढाइलाई, तपाईँले मलाई यसलाई सक्न सहायता गर्नुहोस् है भनेर पनि प्रार्थना गरेँ। यसरी नै विभिन्न किसिमको पर्खालहरू छ हाम्रो जीवनमा। योसोले त्यो पर्खाल मात्रै हेरेर बसेन, उसले पक्कै प्रार्थना गरेको हुनुपर्छ है। र हामीलाई कुन चाहिँ बाधा, कुन चाहिँ पर्खालले हामीले रोकिरहेको छ त्यो आफै तपाईँ विचार गर्नुहोस्। तपाईँलाई थाहा छ अस्ति भर्खरै हाम्रो गुरुबाले 10 किसिमको बहानाको बारेमा बताउनु भयो, एकदम राम्रो लाग्यो मलाई है। 10वटा किसिमको बहाना, र हामीलाई कुन किसिमले आज कुन चाहिँ पर्खालले हामीलाई रोकिरहेको छ। एउटा पर्खाल मैले विचार गर्दाखेरि, अध्ययन गर्दाखेरि चाहिँ हतार पनि छ एउटा, एकदम हतार। म त टाइम छैन, मेरो त टाइमै छैन होइन, टाइम छैन मेरो त, टाइम छैन, फुर्सद छैन। म तपाईँलाई थाहा छ मेरो बच्चाहरूले म कतिचोटि भन्छ छिटो होमवर्क गर है, छिट्टो, त्यो हुनैपर्छ। त्यो एउटा किसिमको त्यो छुट्टै किसिमको हतार हो। गएन भने समयमा के पनि भ्याउँदैन, होमवर्क भ्याउँदैन होइन, समयमा या चर्च आइपुग्दैन। आज त समयमा आइपुग्नुपर्छ है भनेर हरेक दिन भन्छु, कहिले पुग्दैन है, पर्खाल। तर आत्मिकै जीवनमा त्यो हतार काम लाग्दैन, आत्मिकै जीवनमा हतारको काम लाग्दैन है। तपाईँ उठ्यो प्रभु धन्यवाद भनेर उठेर गए काम छैन। आत्मिकै जीवनलाई अझै विस्तार गर्ने, प्रभुको नजिक जाने, अघि हामीले गीत गायौँ तपाईँको नजिक। तपाईँ कहिले प्रभुको नजिक गएको छ? एकैछिनमा जाने हो र प्रभुको नजिक? प्रभुको नजिक जानलाई त तपाईँ बस्नु पऱ्यो, तपाईँको मन तयारी गर्नु पऱ्यो। हुनसक्छ आधी घन्टा लाग्छ होला, हुनसक्छ 1 घन्टा लाग्छ होला। मेरो मिन्दुले प्रार्थना गरेको प्रभु त धन्यवाद। तपाईँ छक्कै पर्नुहुन्छ होला, खानाको लागि प्रार्थना गर्नु मिन्दो भने यति छिटो प्रार्थना छिटिन्छ, आमिन कतिखेर भने थाहा छैन। त्यसरी कहिले हुँदैन। प्रभुको नजिक जानलाई त समय चाहियो। तपाईँले याद गर्नुहोस्, आत्मिकै जीवनमा यदि तपाईँले परमेश्वरसँग समय दिएन भने तपाईँ लड्नुहुन्छ। यरीहोको सहर जसरी ढल्यो नि, तपाईँ त्यसरी पनि ढल्न सक्छ है, फेरि अर्कै पर्सपेक्टिभमा है। त्यस कारणले समय निकाल्नुहोस्। हतार गरेर चाहिँ, हतार चाहिँ एउटा शत्रु हो। हतार गरेर प्रार्थना गरेर हुँदैन त प्रभुसँग त। जसरी हामीले समय निकालेर हामी साथीहरूसँग बिचमा हामी गफ गर्छौँ, श्रीमान श्रीमतीको बारेमा होइन बिचमा है। अर्को एउटा बाधा के छ, टेक्नोलोजी पनि एउटा किसिमको बाधा भएको छ। जति हामी मोबाइललाई जति हामी स्विप गरेर यसरी हेर्छ नि, त्यति नै हाम्रो सामाजिक सम्बन्धमा सुक्दै गएको छ। परमेश्वरसँग सम्बन्ध हाम्रो सुक्दै गएको छ जति हामी गर्छ नि है। तपाईँले त्यो याद गर्नु भएको छैन? वी हेभ फेल टु पे एटेन्सन है। यस्तो कुरामा हामी फेल खाएका छौँ। तपाईँले सोच्यो झुरुक्क उठ्यो, ब्रस गर्यो, प्रभु धन्यवाद भनेर
ट्याङ मोबाइल गेम कसलाई मार्ने यताबाट होइन। हाम्रो लाइफ त त्यस्तो भएको छ। इजरायलहरू साँच्चैकै युद्धमा गएको छ, अहिले त हामी त मोबाइलमा त्यसलाई उता हाने त्यस्तो भएको छ। अहिले त मोबाइलमा गेम लडाइँ भइरहेछ है। टेक्नोलोजी मलाई एकदमै अझै याद भइरहेको छ। युनाइटेड स्कुलको प्रिन्सिपलले अभिभावकको मिटिङमा भनेको छ, त्यो अहिले मैले अहिले कहिले बिर्सिँदैन, 2-3 वर्ष अगाडि भइसक्यो र पनि अझै पनि मनमा याद छ। इन्टरनेट, मोबाइल जस्तो ग्याजेटहरू, इन्टरनेटहरू यदि यसलाई सदुपयोग गर्न सक्यो भने, जान्यो भने यो त देउता पो त। किनभने अहिले यसले मलाई कति सहयोग गरेको छ पढाइमा होइन, यति सहयोग दिएको छ हामीलाई, धेरैलाई, संसारका हरेक मानिसलाई यति मद्दत दिएको छ यो मोबाइल ग्याजेट्स इन्टरनेटले है। तर यदि यसलाई सदुपयोग गर्न जानेन भने यसले हामीलाई नष्ट गर्छ। यो त एउटा शत्रु हो, राक्षस हो, यसले हामीलाई खान्छ, हाम्रो सोचलाई, हाम्रो सबै लाइफलाई नै बर्बाद गर्छ। त्यस कारणले गर्दा हामीले एकदमै होसियारीसँग यसलाई कसरी सदुपयोग गर्नुपर्छ यो पनि जान्नुपर्छ। यहोशू परमेश्वरसँग घरिघरि बातचित गर्दै हुनुहुन्थ्यो, घरिघरि हरेक पाइलामा कहाँ गएर के गर्ने परमेश्वरले घरिघरि यहोशूलाई बताइरहेको छ, डाइरेक्सन दिएको छ। हामीलाई त छैन, किन हामी यति व्यस्त छौँ टेक्नोलोजीमा होइन, यो मोबाइलमा यति व्यस्त छौँ, फुर्सद कहाँ छ मेरो, अनि हतार छ। त्यस कारण त हाम्रो सम्बन्धहरू, हाम्रो सोसल लाइफ, हाम्रो परिवारमा परमेश्वरसँग झन् सबै सुकेर गइसकेको छ। जो हाम्रो सम्बन्ध सुकेर गएको छ, त्यस कारणले गर्दा हामी धेरै हताश हुन्छौँ, हामी निराश हुन्छौँ। हाम्रो जीवन कस्तो छ भने प्रेयरलेसनेस, प्रार्थनाविहीनको जीवन भएको छ। प्रार्थना गर्न फुर्सद छैन, प्रार्थना गर्न फुर्सदै छैन है। मलाई के लाग्छ, यदि मैले आज प्रार्थना गर्न बिर्स्यो, मतलब एकदम नभ्याएको कारणले गर्दा प्रार्थना गर्न बिर्स्यो भने, किनकि आफूलाई कस्तो कस्तो उगोस मुगोस हुन्छ, त्यो मैले महसुस गरेको छु है। अनि त्यस कारण मैले मेरो एउटा रुल अफ लाइफ चाहिँ के छ, उठी बस्छ परमेश्वरसँग कति समय बिताउने, बाइबल पढ्ने, अध्ययन गर्ने। आज मलाई परमेश्वरले के भन्दै हुनुहुन्छ, यहोशूले भने है, जब त्यो फौज कप्तानले भने हेर म त कप्तान हो, फौजहरूको कप्तान हो भन्दाखेरि यहोशूले के भन्यो, तपाईँले मलाई भन्नु के छ, तपाईँको दास म होइन यहोशू, तपाईँले मलाई के भन्नु चाहनुहुन्छ भनेर सोधेको छ है। तपाईँले सुन्नुभयो, पढ्नुभयो नि है। यहाँ हेर्नुहोस् त, यो फेरि यही खण्ड म पढ्नेछौँ, यहोशू 5 अध्यायको यो 13 पदमा, होइन 14 पददेखि हेरिजाउँ है त। अनि उनले भने होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ। तब यहोशूले जमिनमा घोप्टो परेर दण्डवत गरे र उनलाई भने, मेरा प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ। हामीले प्रभु तपाईँले आज मलाई के भन्नुहुन्छ, म कसरी यो समस्यालाई, यो पर्खललाई कसरी म पार गरौँ, यो समस्यालाई म कसरी सुल्झाउने, कसरी म अगाडि सर्ने प्रभु भनेर हामीले कहिले भनेको छ। प्रार्थना गरेपछि होइन परमेश्वरले त्यसको उत्तर पनि दिनुहुन्छ, समाधान गर्ने बाटो पनि दिनुहुन्छ। तर हाम्रो जीवन प्रार्थनाविहीनको छ, प्रेयरलेसनेस, प्रार्थनाविहीनको हाम्रो जीवन भएको छ होइन। त्यस कारणले गर्दा यहोशूले जसरी पर्खालाई हेरेर प्रार्थना गर्दै थिए र उसले उत्तर पनि पायो। परमेश्वरले फौज कप्तान होइन, फौजको कप्तान पठाइदिनु भयो। आज परमेश्वरले हामीलाई जस्तो सुकै पर्खाल किन नहोस्, त्यसलाई पार गर्नको निम्ति सायद तपाईँले कसैलाई भन्न सकेको छैन होला, तपाईँको आफ्नै समस्या, व्यक्तिगत समस्या, पीडा होइन होला, जस्तो सुकै समस्या किन नहोस्, परमेश्वरले हामीलाई सहयोग पठाउनुहुन्छ, बाटो देखाउनुहुन्छ है त। अनि अर्को कुरा हामी अन्तिम बुझ्दाखेरि यहोशूले घोप्टो परेर दण्डवत गरे। हामी क्रिस्चियनहरू अहिले धेरैमा हामी के भएका छौँ, स्वार्थी भएका छौँ, धन्यवाद दिन हामीले छोडेका छौँ। म नानीहरूलाई भन्छु, हेर तिमीहरूले पनि एउटा बानी बसाउनुपर्छ है। कतिचोटि भन्छु मेरो नानीहरूले उठ्ने बित्तिकै प्रभुलाई धन्यवाद दियो, एउटा नियम बसाउने क्या। हेर हाम्रो एउटा स्पिरिचुअल रुल अफ लाइफ भन्छ नि, उठ्ने बित्तिकै प्रभुलाई धन्यवाद दिएर प्रार्थना गर्ने। हाम्रो उहाँसँग सम्बन्ध हाम्रो राम्रो भयो भने सबै कुरा पछि राम्रो हुन्छ। तर प्रभुसँग हाम्रो सम्बन्ध ठिक छैन र त्यस कारणले गर्दा हाम्रो हेराइ दृष्टि नै फरक, जे पनि गलत मात्रै देख्छ, जे पनि मूल्याङ्कन निष्कर्ष हाम्रो गलत मात्रै हुन्छ, किनभने हाम्रो दृष्टि नै फरक छ, गलत छ है। हाम्रो सबै कुरा गलत देख्छौँ किनभने हामीले हाम्रो सम्बन्ध परमेश्वरसँग ठिक राखेको
छैन। अनि त्यस कारणले गर्दा यहाँबाट हामी के बुझ्छौँ, हामी एउटा धन्यवादको जीवन जिउनुपर्छ। हामी गनगन गर्नुभन्दा अगाडि तपाईँलाई थाहा छ, धेरै मानिसहरू जसरी मिश्रा देशबाट सुरु गरे नि मूसाको पालोमा, ती गनगन गर्ने मान्छे कोही पनि प्रतिज्ञाको देशमा प्रवेश गर्न सकेन, तिनीहरू सबै मर्यो। यो जति पनि मानिसहरू प्रतिज्ञा गरेको देशमा प्रवेश गरेको छ नि, यहोशूले लिएर आएको छ, तिनीहरू सबै यो अर्कै पुस्ता हो। त्यो गनगन गर्ने सबै त्यहाँ मरुभूमिमा मरिसक्यो। यो यिनीहरू त अर्कै मानिसहरू जसले चाहिँ परमेश्वरले हरेक ठाउँमा जसरी जे जे आज्ञा दिएको छ त्यही गरेको होइन। ती आज्ञा पालन गरेर आज्ञाकारी हुने व्यक्तिहरू चाहिँ प्रतिज्ञा गरेको देशमा प्रवेश गर्यो। र यति ठुलो पर्खाहरू सहरलाई परमेश्वरले कति सजिलोसँग है 7 पल्ट घुमाए। तपाईँलाई म परमेश्वरले 7 पल्ट घुमा भन्यो भने हे प्रभु 7 पल्ट घुम्नु त के कुरा, म 10 चोटि नै घुमिदिन्छु भनेर तपाईँलाई मैले भन्न सक्छु होला। परमेश्वरले के भने, घुम्ने बेला आवाज बन्न निकल है तिमीहरू भनेको छ। कस्तो आज्ञाकारी मानिसहरू है। तर हामी भएको भए कति किचकिच गऱ्यो त्यहाँ, हे के हो यो 7 चोटि घुम्नु, के हो यो, काहीँ पर्खाल भत्किन्छ त 7 चोटि घुमेपछि पनि। त्यहाँ त्यो एकदमै असम्भव के हाम्रो त्यो रिएक्सन। अब भनौँ हामी रिजन गरेर हामीले त्यसको उत्तरै अचम्म लाग्छ है, कसरी परमेश्वरले गर्नुभएको। 7 चोटि फन घुमेर लास्टमा तुरै फुकेपछि सबैजना एकै नाचमा सबैजना एकैचोटि करावै भन्ने बित्तिकै सबैले कराउने बित्तिकै के भयो त, फेद देखियो भनेको छ। फेद देखि त्यति ठुलो 6 फुटको त चौडाइ मात्रै, पर्खाल यत्रो लामो अग्लो सबै ढलेको छ। केवल राहाब बसेको घर मात्रै, त्यो पर्खाल मात्रै ढलेन। कति अचम्म है, कति अचम्म। आजको यो खण्डबाट हामीले के सिक्छौँ भन्दाखेरि हाम्रो जीवनमा पनि यस्तै पर्खालहरू हुनसक्छ। सायद तपाईँले असम्भव लाग्छ होला, ए मेरो भविष्य त यस्तै हो भन्ने पनि सोध्छ होला है, कल्पनै गर्न नसक्ने। के पनि देख्दैन, पर्खाल मात्रै, त्यो अँध्यारो मात्रै देख्छ। तर यहोशूले कहिले पनि प्रार्थना गर्न छोडेन। उसले प्रार्थना गर्यो र माथि आँखा उठाएर हेऱ्यो। हामी आँखा उठाएर हेर्नु भनेको चाहिँ समस्यालाई मात्रै हेर्ने होइन, त्योभन्दा माथि हेर्नुहोस् त, परमेश्वरको प्रतिज्ञा हेर्नुहोस् न। हेर्नुहोस् त, बाइबल पढेर हेर्नुहोस् कति धेरै प्रतिज्ञाहरू छ। एउटा प्रतिज्ञा त तपाईँलाई आउँदैन, हामीलाई एउटा प्रतिज्ञा त हामीलाई थाहै छैन, अनि कसरी हुन्छ। अनि उसले आँखा उठाएर हेरे, परमेश्वरले अलरेडी है अगाडि नै एउटा फौज कप्तानलाई पठाउनु भयो, जो चाहिँ कप्तान हुनुहुन्छ फौजको, उत्तर दिइसक्नु भएको छ। त्यस कारण हतार गर्नेन। यो एक्लैले के अरे यहोशूले एक्लैले प्रभुले भनिसक्नु भयो, अब म जान्छु भनेर हतार पनि गरेन। 7 दिन 7 चोटि घुम्नु पर्यो। किन है, तपाईँ र म भएको भए हतार होइन। कति धेरै कुराहरूमा हतारको काम लाग्दैन, विशेष गरी आत्मिक जीवनमा हतारको काम छैन। समय निकालेर प्रभुमा बस्नुहोस्, प्रार्थना गर्नुहोस्, आत्मिक जीवनलाई निर्माण गर्दै लानुहोस् होइन। अनि समयलाई कसरी, अब समयको बारेमा धेरै नभनौँ, तर ग्याजेट्सहरूलाई टेक्नोलोजी होइन कसरी सदुपयोग गर्नुहुन्छ, यदि तपाईँ जानेन भने तपाईँलाई खान्छ त्यसले। त्यस कारणले गर्दा मलाई हाँसो लाग्छ है, हामी टोइलेटमा त मोबाइल लगेर जान्छ, टोइलेटमा त आजको बेला त गेम खेलिरहेको हुन्छ। छैन फुर्सद। तपाईँ फुर्सद छैन भने परमेश्वरसँग त कसरी अगाडि बढ्ने, कसरी सम्बन्ध यहोशू जस्तै परमेश्वरसँग छेन कसरी। हरेक समय परमेश्वरसँग हाम्रो सम्बन्ध हामीले उहाँसँग गफ गर्नु पऱ्यो, सङ्गति गर्नु पऱ्यो। यहोशूले घोप्टो परेको छ। तपाईँले अहिलेसम्म कहिले घोप्टो पऱ्यो प्रार्थना गर्नलाई है? तपाईँले आफूलाई सोध्नुहोस् त, प्रभुको नजिक कहिले तपाईँले घोप्टो परेको छ अहिलेसम्म? कहिले हो लास्ट? घोप्टो पर्नुहोस्, प्रभुको आज्ञा गर्नु, अलिक नम्रता हुनुहोस्, अलिक नम्र भएर घोप्टो पर्नुहोस् होइन। भजन सङ्घले भन्छ नि, पत्तन आउन अगाडि मान्छेमा घमण्ड फुलेको हुन्छ। त्यस कारणले गर्दा तपाईँ नम्र हुनुहोस्, अलिक त्यो घमण्डलाई छोड्नुहोस्, त्यो उहिलेपनलाई नम्र भएर घोप्टो पर्नुहोस्, घोडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस् है। र धन्यवाद, हामी धन्यवाद हुन कहिले सिक्नु, कहिले पनि छोड्नुहुन्न होला। हामीले सोचेको जस्तै भएन होला, यो मूसाले सोचेको थिएन होला होइन,
कि ऊ यर्दन वारी नै ऊ मर्नेछ भनेर। मोसा बिचारा दारामा गएर उसले कनान देशलाई हेर्नु मात्रै पऱ्यो। त्यत्रो 40 वर्षसम्म यति दुःख गरेर इजरायलहरूको गन दुःख है, कति गाह्रो उसलाई अगुवाई गर्नलाई, 6 लाख मानिसहरूलाई अगुवाई गर्न, र जुन प्रतिज्ञा गरेर जुन प्रतिज्ञालाई मनमा मुटुमा राखेर हिँडेको थियो यात्रा, मोसा प्रवेश गर्न पाएन। धेरैचोटि हाम्रो जीवनमा पनि त्यस्तो हुनसक्छ है, सचिकै जस्तै हुनुपर्छ छैन। मोसाको जीवनमा यही सिक्छ हामी। तर मोसाले हेऱ्यो, परमेश्वरले दिइसक्नु भएको रहेछ है। त्यस कारण त मोसाले उसले त्यो इजरायलले भने, ल है अब तिमीहरू चाहिँ हेर, सानो सानो कुलअनुसार सानो देश सानो ठाउँ चाहिँ तिमीहरूले ठुलो तिम्रो जाति जुन जुन होइन जुन जाति तिम्रो धेरै सङ्ख्यामा छ तिमीले ठुलो ठाउँ चाहिँ लियो है भनेर धेरै कुराहरू सम्झाएको छ। त्यहाँ गएर त्यहाँका मानिसहरू जस्तै नहो है, तिनीहरू एकदमै मूर्ति पूजा गर्ने एकदम वेश्यावृत्ति गर्ने ठाउँको मानिसहरू हो, तिमीहरू त्यस्तो नहो, तिनीहरू त आफ्नै बालबच्चालाई बलिदान गर्ने मानिसहरू हो, तिनीहरू जस्तै तिमीहरू नहो है भनेर पनि धेरै कुराहरू सिकाएको छ। जे होस् यहोशूले त्यत्रो डरलाग्दो पर्खाल होइन, यहोशूको लागि सबैभन्दा ठुलो चुनौती पर्खाल यहोशूको पर्खाल थियो। किनभने कनान देशमा प्रवेश गर्नको निम्ति यही पर्खाल चाहिँ एउटा गेट, मुख्य गेट रहेछ। अनि त्यो क्रस गरे पश्चात यरीहो सहर चाहिँ एउटा गेट जस्तै रहेछ त्यो कनान देशमा प्रवेश गर्नको निम्ति। अब त्यसलाई ध्वस्त नगरिकन त तिनीहरू पछाडिको देशहरू ठाउँहरू कब्जा गर्न सक्दैन थियो। तर जे होस् परमेश्वरले यसरी नै यहोशूलाई जसरी आज्ञा दिएको थियो त्यो एकदमै त्यही अनुसार आज्ञाकारी भएर गरे। अनि यो खण्डबाट हामी के सिक्छौँ भन्दाखेरि परमेश्वरको अगाडि आत्मिक जीवनमा हतार गरेर काम छैन। समय निकालेर प्रार्थना गर्नुपर्छ, परमेश्वरको अगाडि घुँडा टेक्नुपर्छ, उहाँको नजिक जानु पर्यो र धन्यवादी हुनुपर्छ। हुन्छ, परमेश्वरले हामी सबैलाई आशिष दिउँ।